अनि जिन्दगीमा हामीले लिएर जाने भनेको भने हैन सधैं मरेपछि चाहिँ लिएर जान्छ जस्तो लाग्छ के हामीले। नमस्कार अनि हार्दिक स्वागत छ हेटौडा उपमहानगरपालिका वडा नम्बर 9 लामसुरे हाइटमा रहेको सीएन पूर्ण स्थापना केन्द्रमा नेपाली संगीत क्षेत्रका कमल छेत्री र्यापर गायक मिस्टर डी र संचारकर्मी कलाकार समेत रहेका गायककार विकास पाण्डे पनि आएका हुन्। वर्ष वैशाखलाई हामी मान्ने गर्छौँ तर हरेक दिन नयाँ रहोस् शुभ रहोस् तपाईँहरूको मङ्गल रहोस्। यो 2023 साल जुन आयतित वर्ष हामी नयाँ वर्ष हो हामी नेपालीमा नमान्ने पनि अहिले यो मान्न थालेका छौँ। यो नयाँ वर्ष एउटा मान्छेलाई एउटा सामान्य एउटा हुन्छ नि एउटा एक किसिमको सबैलाई एउटा आफ्नो बहाना हो होइन नयाँ वर्ष हो नयाँ सोच हो होइन तर वास्तवमा नयाँ काम गर्नलाई नयाँ उमङ्ग छर्नलाई होइन नयाँ ऊर्जा बटुल्नको लागि चाहिँ हामीलाई नयाँ वर्ष आउनुपर्छ भन्ने छैन होइन तर आज यो नयाँ वर्षमा आज यस्तो सम्भवतः आज एउटा अनौठो घटना घटेको छ। हामी आजको दिनमा हामी कार्यक्रममा हुन्थ्यौँ मिस्टर डी भाइ सन्दीप भाइ र म प्रायः हामी कार्यक्रममा हुने गर्थ्यौँ तर म भगवान्लाई पनि आज एकदमै थ्याङ्क्स भन्न चाहन्छु कि आज तपाईँहरूसँग छु मेरो सौभाग्य कि आज तपाईँहरूसँग मैले जिन्दगीको यो नयाँ वर्ष आज यी मैले एकदम अनौठो तरिकाले बिताउँदैछु। कहिले हामी देशमा हुन्थ्यौँ कहिले विदेशमा हुन्थ्यौँ तर आज वास्तवमा हाम्रो सियानमा हुनुहुन्छ होइन र तर म सम्पूर्ण टिमलाई नै सियानलाई नै सम्पूर्ण सियानलाई किनभने यो टिम वर्क हो होइन म उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र नयाँ वर्ष पुरानो वर्ष म त्यति म्याटर गर्दिनँ नयाँ जोस आओस् नयाँ जाँगर आओस् तपाईँहरूमा नयाँ एउटा जिन्दगी जिउने एउटा कला आओस् तपाईँहरूमा होइन किनभने वास्तवमा जीवन भन्ने कुरो सबैले पाउँछ अघि उहाँले भन्नुभयो पशुको पनि जीवन छ मानिसको पनि जीवन छ जीवन 84 लाख जुनी मान्छेले फेर्छन् भन्छन् होइन सबैले जीवन जिइरहेको छ तर वास्तवमा जीवन मिनिङफुल जीवन आफ्नो जीवन के हो भन्ने कुरा क्वेसन मार्क आफूलाई म को हो भन्ने कुरा क्वेसन मार्क म को हुँ मैले के गर्न सक्छु भन्ने कुरा चाहिँ हामीले बुझेका हुँदैनौँ बुझ्दै नबुझ्दै गर्दा लास्टमा गएर हाम्रो जीवन एन्ड हुन्छ होइन हामीले पनि बुझेका छैनौँ हामी मैले आज आएर ड्रग्स सम्बन्धीमा कुरा गर्न नि जान्न तपाईँहरूसँग किन तपाईँहरू आफैले म भन्दा एउटा इङ्ग्लिसमा भनाइ छ वेयर नोज वेयर द सुज पिन्चेज भन्छ जसले जुत्ता लगाउँछ उसलाई थाहा हुन्छ घोच्छ किन कतिले यहाँ गएर सही तरिकाले हुन्छ नि सही हुँदा हुँदै पनि बिग्रिनु भयो होला कोही सही बन्न खोज्दा खोज्दै पनि गएर आफू गएर बिग्रिने अवस्था आयो अनि सबैको आफआफ्नो कारणहरू हुनसक्छन् त्यसलाई कि अनि कारणको पछाडि नजाउँ किनभने तपाईँ आफै एउटा कारक हुनुहुन्छ अब आउने दिनमा चाहिँ कसरी गएर हुन्छ नि मैले एकजना बिग्रेर मलाई आज यो मैले भोग्नु पऱ्यो भनेपछि गएर अब आउने दिनमा अब आउने पिँढीहरूलाई चाहिँ गएर मैले गएर के सिकाउने र मेरो रेस्पोन्सिबिलिटी के हो होइन यहीँ मध्येमा कतिजना कलाकार हुनुहुन्छ होला कतिले गीत गाउनुहुन्छ होला कति डान्स गर्नुहुन्छ होला कतिले स्केच गर्नुहुन्छ होला होइन तपाईँभित्र भएको कलालाई बुझ्ने समय हो यो एरिया जुन बााउन्ड्री छ यहाँ बसेर अब हुन्छ नि आफूभित्र भएको सिर्जनालाई चाहिँ चिन्ने र त्यो सिर्जनालाई अब गएर एक्सप्रेस गर्ने समय हो यो भनेको र एकदमै टाइम छोटो छ हामीसँग हेर्नुहोस् हामी धेरै बाँच्नेवाला छैनौँ हामी एकदम भ्रममा छौँ कि हामी यति बाँच्छौँ भनेर बिर्सेर अनि हामी यो गलतमा लाग्छौँ तर वास्तवमा समय धेरै छैन जब मर्यो सिद्धियो होइन तर मर्नुभन्दा अगाडि धेरै कुराहरू गर्नु छ त्यही भएर म पनि गीत गाउँदैछु कति कुरा गीत गाउँदा गाउँदै मैले नै बिग्रिया छु म पनि बिग्रिन्छु कलाकारहरू धेरैजना यस्तो ड्रग्समा परिरहनु भएको हुन्छ होइन किनभने उहाँहरूले पनि सोच्नुहुन्छ गाउँदै जाँदाखेरि एउटा समय आउँछ हामी कलाकारको लाइफमा स्पेसली के हुन्छ भने एउटा सामान्य मान्छे गीत गाउँछ गीत गाइसकेपछि चट्ट लाएर एउटा गीत कतै चल्यो भने हिट हुन्छ हिट भइसकेपछि भनिन्छ नि बुवा आमाहरूले गर्नु भएको छ बुढापाकाले अप्ठ्यारोमा कहिले पनि नआतिनु होइन अप्ठ्यारो पर्दा कहिले पनि नआतिनु र सुख पाउँदाखेरि कहिले पनि नमात्तिनु तर धेरैजना मान्छे चाहिँ मात्तिएको भएर चाहिँ ड्रग्स एडिक्सनमा लागे पनि छ कोही कोही बेला गएर मैले अघि एउटा कुरा सेयर गरेँ ब्रोसँग पनि यहाँ मैले कस्तो नि म पनि काठमाडौँमा बस्दा मेरो घरबेटीको मेरो जो भाइ थियो ऊ चाहिँ गएर उसको फ्यामिलीले उसलाई कसैले बुझ्दैन बुझ्ने ऊ ट्राई गर्न खोजिरहेको हुन्थ्यो आफू सुध्रिन खोजिरहेको हुन्थ्यो तर पनि गएर उसको फ्यामिलीले उसको पुरै नसुन्ने ऊ खतम हो उसँग कोही बोल्नै नखोज्ने तर म बोलिरहेको हुन्थेँ उसलाई म काउन्सिलिङ गरिरहेको हुन्थेँ उसँग बसिरहेको हुन्थेँ होइन भाइ यस्तो हो भन्थेँ यस्तो भन्थेँ कहिले गिटार माग्थ्यो मसँग गिटार दिन्थेँ कहिले बाइक दिन्थेँ कहिले कहीँ पैसा पनि माग्थ्यो किन भाइ भनेर सोध्थेँ क्वेसन चाहिँ तर दिन्थे उसलाई एटलिस्ट एउटा माया प्रेमले पनि संसार जित्न सकिन्छ होइन किनभने संसारमा हेर्नुहोस् न भावना भनेको चिज कति ठुलो छ है किनभने हामीले बनाउँछौँ बन्दुक हामीले बनाउँछौँ एटोमिक बम तर त्यो एटोमिक बमलाई पड्काउने के हुन्छ थाहा छ सबभन्दा ठुलो वेपन भनेको यो फिलिङ्स हुन्छ कि
जबसम्म त्यो फिलिङ्सले जबसम्म एग्रेसिभ हुँदैन जबसम्म गरेर पड्काउँछु भन्दैन नि तबसम्म त्यो पड्किँदैन कि त्यही भएर भावना भनेको चिज ठुलो हो यो भावना चाहिँ सही मार्गमा लगाउँ हामी होइन किनभने नयाँ वर्षले तपाईँहरूको जुन यो भावना छ जुन मन छ ऊ त्यहाँ मङ्की छ माइन्ड इज अ मङ्की अघि एउटा कुरा गरेँ हाम्रो मन एकदम चञ्चल छ यो मन चञ्चल मनलाई चाहिँ एकाग्र बनाऊ होइन सही मार्गमा लगाऊ तपाईँभित्र भएको कलालाई तपाईँ को भन्ने कुरा त्यसमा चिन्हमा लगाऊ होइन अवश्य पनि दिन राम्रो हुनेछ कसले कति ड्रग्स गर्यो कसले कति के गर्यो कतिले के बिगार्यो कुरालाई छोड्नु पास्ट इज पास्ट अब आउने चिज प्रेजेन्ट छ प्रेजेन्टमा बसेर अब आउने सुनौलो भविष्यको लागि सोच बनाऊ होइन नयाँ सिर्जनाहरू गरौँ किनभने कलाकार हामी मात्र होइन गीत मात्र कला होइन तपाईँभित्र धेरै कला छ कला बिना मानिस जन्म नै सक्दैन कला बिनाको मानिस पशुतुल्य हुन्छ भनिएको छ शास्त्रहरूमा पनि होइन सो त्यही भएर तपाईँभित्रको कला के छ त्यसलाई अब गएर चाहिँ खोजौँ होइन र यो कला मध्येमा मैले खोज्दा खोज्दै पाएको एउटा कलामा चाहिँ एउटा गीत थियो म तपाईँलाई अहिले गाउन चाहन्छु हुन्छ है तपाईँले सायद अब हुन्छ मैले गीतहरू गाएँ अब चिनारी को हो के हो होइन हुन त खासै अब धेरै गीत चाहिँ मैले गाएको छैन इन्डस्ट्रीमा म गाउन त गाएको छु मैले होइन केही गीतहरू हिटहरू छन् हिटभन्दा तपाईँले मन पराउनु भएको कुन गीत गाउँ अलिकति माया प्रेमकै गीत गाउँ कि सधैँ मैले आई लभ यू भन्ने मेरो एउटा गीत थियो होइन त्यो मैले जहाँ पनि गाउने गर्थेँ तर आज मलाई भाइ कुन गीत गाउँ जसलाई भाइ भन्थ्यो पल शाह र प्रकृति श्रेष्ठ अभिनीत यो गीत तपाईँहरूको लागि ह्याप्पी न्यु इयर सबैको मङ्गल होस् है त सबैले ताली बजाइ माया तिमलाई गर्थे तर भन्न सकिन प्रेम पाई शब्दहरू पोख्न सकिन माया तिमलाई गर्थे तर भन्न सकिन मैले भन्न सकिन मैले भन्नै जानिन आई लभ यू मैले भन्न सकिन आई लभ यू मैले भन्नै जानिन आई लभ यू सबैजनाको लागि थ्याङ्क यू सो मच शब्द शब्द कोरे पानी गीत भरि गाए पनि तिम्रो माया मेरो मनमा साँच्न सकिन टाढा तिमी हुँदा मलाई चोट पुग्थ्यो मेरो मनलाई नजिक हुँदा पनि तिमी मैले भन्न सकिन भन्न सकिन भन्न सकिन भन्न सकिन भन्न सकिन आई लभ यु मैले भन्न सकिन आई लभ यु मैले भन्नै जानिन गायक भनेको कलाकार भनेको सामाजिक प्राणी समाजमा रहनुपर्छ समाजमा रहिसकेपछि गीत गाउनु मात्र सामाजिक उत्तरदायित्व होइन समाजमा रहेको जति पनि त्रुटिहरू हुन्छन् त्यसलाई सुधार्नु पनि हाम्रो दायित्व हो सो त्यसले गर्दा के छ भने यो समाजमा हाम्रो पनि एउटा दायित्व रहेको छ आज सो भाइहरू हुनुहुन्छ दाईहरू हुनुहुन्छ उहाँहरू यहाँ रिहाबमा हुनुहुन्छ उहाँहरूलाई यसो मोरली एउटा गाइड गरेर सङ्गीत क्षेत्रबाट पनि हामीले सिकेका केही ज्ञानहरू अनि हामीले पनि बिगारेर कोही कोही त्रुटिहरू गरेका जसबाट हामीले सुधारेका केही ज्ञानहरू उहाँलाई आज चाहिँ सेयर गरौँ भनेर हामी आएको र नयाँ वर्षमा पैसै मात्र कमाउने होइन कहिलेकाहीँ गएर हुन्छ नि सामाजिक उत्तरदायित्व पनि वहन गर्नुपर्छ भनेर आज हामी यहाँ आइपुगेका हौँ अब न्यु इयरको अवसरमा चाहिँ भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ म त उहाँहरूलाई नयाँ वर्षको शुभकामना दिन चाहन्छु होइन नयाँ वर्षमा नयाँ नयाँ कुराहरू सिक्ने अवसरहरू मिलोस् होइन राम्रो राम्रो कुराहरू स्पेसली नयाँमा पनि सकारात्मक सोचको विकास होस् होइन अनि एकदमै धेरै ठुलो आमूल परिवर्तन भन्न चाहन्न किनभने आफ्नो सोचमा विकास भइसकेपछि सकारात्मक विकास भइसकेपछि त्यसै पनि आफै आमूल परिवर्तन हुँदै जानेछ सो त्यही भएर के छ भने हामीले धेरै ठुलो पहाड उचाल्नुपर्ने छैन अहिलेलाई एकदम सानो कुरा आफूमा संयम हुने अनि सकारात्मक सोच राख्ने त्यो विकास त्यो त्यो एउटा कला चाहिँ जहिले नि विकास होस् यो नयाँ वर्षले त्यो ऊर्जा दियोस् त्यही नै भन्न चाहन्छु सबैको जय होस् थ्याङ्क यू सो मच थ्याङ्क यू रातो समाचार सम्पूर्ण टिमलाई धेरै धेरै नयाँ वर्षको शुभकामना पनि तपाईँहरू चाहिँ एकदम राम्रो तरिकाले चाहिँ लाग्नुहोस् राम्रोसँग तपाईँहरूको लाइफ एकदम राम्रो होस् यहाँ
बुवा समान मान्छे हुनुहुन्छ या भाइ जस्तो मान्छे भतिज जस्तो सबै खालको मान्छेहरू पनि यहाँ हुनुहुन्छ होइन अब यसमा कस्तो छ भने यो चिज भनेको एकदमै अब त्यो मान्छेले जानेर बुझेर पक्की पनि होइन होइन त्यो एकदम के चिज भुलाउन खोज्दा के चिजको आगो सल्क्या जस्तो हो होइन त्यसलाई चाहिँ सामान्य रूपमा चाहिँ लिएर यो एउटा परालको आगो जिन्दगी भनेको मान्छेको जिन्दगीमा हरेक उमेर समूह अनुसार आफ्नै आफ्नै कथा व्यथा हुन्छ बच्चामा बाँच्नकै लागि अभाव हुन्छ त्यसपछि अर्को बेला आउँछ फेरि अर्को बेला आउँछ अब हाम्रो काम भनेको हामीले हाम्रो पुस्तालाई जोगाउने काम पनि हो मान्छेको पुस्ता भनेको धेरै कुरा हुन्छ जस्तो हामी युवा अवस्थाको मान्छेहरू देश चलाउने कुरा हो समाज बनाउने कुरा हो भोलिको देशको फ्युचर भनेको यही युवाहरू हो के थाहा छ भोलि यहाँमध्ये कोही प्रधानमन्त्री होला कोही मेयर होला कोही कलाकार होला कोही खेलाडी होला देश चलाउने त यही बिचको चाहिँ युवाहरू हो नि त त्यसले गर्दा यो चिजले के हुन्छ भने भोलि सम्पूर्ण एउटा समग्र देशलाई हानि गरिरहेको हुन्छ हामी त अहिले आनन्द छौँ हाम्रो आफ्नो लाइफ ठिक छ एकछिनको लागि मजा छ तर त्यसले गर्दा भोलि कालान्तरमा सिङ्गो एउटा चाहिँ देश नै एउटा चाहिँ धाराशय हुने अवस्था हुन्छ एउटा अभिभावक चाहिँ त्यो कुलतमा फर्सिँदै गर्दाखेरि उसको बच्चाहरूले भोलि चाहिँ राम्रो भविष्य पाउनबाट वञ्चित भइरहेका हुन्छन् त्यसले गर्दा आज हामीले पनि त्यो चिज भोगेका छौँ हामीले पनि केही चिजहरू खाएर पिएर त्यो चिजमा हामीले होइन योबाट त पर रहनुपर्छ भनेर परिवारकै शिक्षा दीक्षाबाट हामी अलिकति अलिकति मात्रै थोरै माथि न त तपाईँ र हामी सबै बराबर छौँ त्यसले गर्दा भोलि एउटा समाजको एउटा सिङ्गो जिम्मेवार लिने यहाँहरू मात्रैबाटै हो हामीहरूले नै हो त्यसको लागि एउटा समाजको आइडल बन्न जरुरी छ किनभने भोलि तपाईँको नामले भोलि छोराले कसको छोरा हो भन्दा फलानाको छोरा हो त्यो दिन आउँछ नि त सबैको तिमी कसको बाउ भन्दा मेरो चाहिँ फलानो मेरो हो त्यो बन्न जरुरी छ जबसम्म हामी मान्छे भएर जिन्दगी त पशुले नि बाँच्छ मान्छे भएर फलानो भन्न जरुरी छ क्या जस्तो हामीले देख्छौँ नि अब के अरे गायक भन्छौँ खेलाडी भन्छौँ अथवा चाहिँ समाजसेवी भन्छौँ केही भन्छौँ सबैको नामहरू त याद गर्नु त समाजमा केही केही व्यक्तिहरूका मात्रै नाम हुन्छ तर तपाईँ हामी पनि सक्छौँ आनन्दले सक्छौँ क्या तर त्यसको लागि के हुन्छ भने धैर्यता हो त्यो धैर्यता घुम्दाखेरि भएको मिस्टेक हो यो किनभने पाँच पाण्डवले पनि त्यो के अरे हाम्रो युधिष्ठिरले पनि मान्छे यदि हो भने त्यो धैर्यता हुन जरुरी छ धैर्यता नै मान्छेको सबभन्दा ठुलो साहस हो हामीले कुनै पनि बेला कुनै पनि समयमा धैर्यता गुमाउँदाखेरि मान्छे कुलतमा फस्ने हो होइन त्यसले गर्दा अब 2023 धैर्यता भनेको ठुलो शक्ति हो ठुलो सम्पत्ति हो ठुलो भविष्य हो भनेर धैर्यतालाई टक्क शिरमा राखेर 2023 यहाँहरूको मनमनमा धैर्यताको बाँधलाई उच्च पारोस् र त्यहीबाट नै हामीले जिन्दगी सिकिन्छ त्यहीबाट नै समस्याको समाधान सिकिन्छ र आउने दिनमा ती चिजहरूमा कोही पनि लाग्नु हुने छैन भन्ने म अपेक्षा राख्छु सबैलाई आउँदै गरेको 2023 अङ्ग्रेजी नयाँ वर्षको पनि मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु पर्दा पछाडिको हिरो भन्छ कि यो गीतकार सङ्गीतकार भन्ने चिज चाहिँ एउटा पछाडिपट्टिको हो नि त म चाहिँ विशेष मेरो नाम चाहिँ विकास पाण्डे म पेसाले चाहिँ दुईवटा कार हुँ एउटा पत्रकार हो र अर्को म गीतकार पनि हो सङ्गीतकार पनि हो र गायककार पनि हो है यो कारमा धेरै कुरा हुन्छ होइन गायककार पनि हो त्यति धेरै म गीत चाहिँ गाउँदिनँ होइन मलाई चाहिँ एकदम सङ्गीत भर्नै म एकदम आनन्द लाग्छ मलाई म्युजिक कम्पोज गर्ने आनन्द लाग्छ एकदम त्यसको लागि चाहिँ आज यहाँ आउन पाएपछि आउने मन चाहिँ थियो यस्तो थियो उस्तो थियो एकदम राम्रो छ अरे भन्ने कुरो थियो आजको लागि विशेष गरी थ्याङ्क यू सो मच मेरो प्यारो भाइ मिस्टर डीलाई धन्यवाद त्यसपछि उहाँलाई धन्यवाद अरू फेरि उहाँ जानुभयो उहाँलाई झन् धेरै धेरै धन्यवाद दिन चाहन्छु याद गर्नु होला है विकास पाण्डे थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद छ रातो समाचार टिमलाई एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु कस्तो रह्यो एक्सपिरियन्स यहाँ हेटौँडामा होइन एकदमै राम्रो किनभने आज बाहिर पनि कार्यक्रम चाहिँ छ होइन मैले चाहिँ आज हिजो अस्ति विशेष गरी पारिवारिक उसमै रहँ भन्ने सोचेको थिएँ अनि आज हेटौँडा आउने कार्यक्रम थियो अनि आउँदाखेरि ठ्याक्क यता हाम्रो मिस्टर डी भाइसँग पनि भेट भयो अनि हाम्रो कमलजीसँग पनि भेट भयो अनि ठ्याक्क भेट आज कार्यक्रम आज कुनै राम्रो काम गरौँ न यार यत्तिकै भयो चिया कफी भइरहेको थियो अनि आज कार्यक्रम नगर्ने भन्ने नै थियो आज विशेष गरी अब धेरै ठाउँमा पनि भइरहेको थियो त्यसले गर्दाखेरि कहाँ जाने त भन्दा ठ्याक्कै हाम्रो सिहानसँग कुरा भएर छ अनि यहाँ आइयो यो हिसाबले यो एकदमै यो सामाजिक काम हो किनभने मान्छे यत्तिकै लागेको हुँदैन रहरले लागेको हुँदैन यो जुन दुर्व्यसनीमा त्यसले गर्दा उहाँहरूको लागि पनि एउटा चाहिँ सहकार्य होस् हाम्रो कुराहरू केही भनिदिँदा उहाँहरूलाई एउटा एचिभमेन्ट मिल्छ भने त्यो राम्रो होस् भनेर आजको विशेष गरी यो 2022 चाहिँ उत्तरार्धमा हामीले उहाँहरूसँग चाहिँ एकदमै
त्यो खुसी साट्न पाउँदा हामी एकदम खुसी छौँ र उहाँहरूलाई धेरै धेरै शुभकामना पनि छ नयाँ वर्षको। अब भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनु? म एकदम हेटौँडामा छु, हेटौँडामा हुँदा बित्तिकै मैले एकजना मेरो आदरणीय दाई चर्चित पत्रकार हुनुहुन्छ, प्रभावशाली पत्रकार हुनुहुन्छ, गिरिजा अधिकारी दाईलाई धेरै धेरै सम्झिन्छु। उहाँको गीत मैले धेरै सङ्गीत गरेको छु र हेटौँडामा आउँदा बित्तिकै उहाँको गीतलाई मैले सम्मान गर्दै हाम्रो आदरणीय दाई गिरिजा अधिकारी दाईको शब्द पुष्पन प्रधान सरले गाउनु भएको अनि मेरो त्यसमा कम्पोज रहेको छ, मेरो सङ्गीत रहेको गीत भीमफेदी गाईजीले फिचरिङ गरेको ए सरकार भन्ने बोलको गीत छ। मेरो यो रातो टिभी हेरेर बसिरहनु भएको छ उहाँहरू सबैलाई म डेडिकेट गर्न चाहन्छु, समय सान्दर्भिक गीत छ। आशै आसमा कति बस्ने हामी जनता ए सरकार आत्मनिर्भर कहिले बन्ने हामी जनता ए सरकार आशै आसमा कति बस्ने हामी जनता ए सरकार आत्मनिर्भर कहिले बन्ने हामी जनता ए सरकार ए सरकार हामी भयौँ बेरोजगार कहिले हुने हाम्रो घरबार ए सरकार हामी भयौँ बेरोजगार कहिले हुने हाम्रो घरबार। दाईलाई डेडिकेट गर्छ हाम्रो गिरिजा दाईको शब्द मेरो सङ्गीत अनि पुष्पन प्रधानजीको स्वर रहेको गीत हेर्नु होला, अझै पनि सपोर्ट गर्नु होला भन्न चाहन्छु र यहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद र आउँदै गरेको अङ्ग्रेजी नयाँ वर्ष 2023 को यहाँहरूको सम्पूर्ण टिमलाई र यो टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई मुरी मुरी शुभकामना दिन चाहन्छु। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। सबैलाई नमस्ते है। सर्वप्रथम खासमा म कोही पनि होइन हुन चाहिँ तपाईँहरू जस्तै जुन हुन्छ नि यसरी नै तपाईँहरूको जसरी दिनचर्या चल्दैछ नि मेरो पनि त्यही अनुसारले नै दिनचर्या चल्दै चल्दै अनि अलिकति गीत गाउने चाहिँ मेरो चाहिँ तपाईँहरूले फ्रस्ट्रेसन केमा पोख्नु भयो थाहा भएन होइन तर मैले फ्रस्ट्रेसन पोखेँ गीतको मार्फत होइन अनि आफ्नो कलाको मार्फत अनि त्यसैले गर्दाखेरि उहाँले मिस्टर डीसम्म भन्नुभयो होइन त्यसको लागि एकदम धन्यवाद है। अनि खासमा मैले तपाईँहरूलाई यसरी काउन्सिलिङ दिन सक्छु सक्दिनँ मलाई थाहा छैन किनकि म बोल्ने मान्छे होइन है, म पनि चारवटा भित्ताको बिचमा बसेर हुन्छ नि त्यो भित्तासँग कुरा गर्दा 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 त्यसलाई चाहिँ ऱ्याप भन्दा रहेछ कि लास्टमा अनि त्यो थाहा पाएँ अनि त्यो चाहिँ ऱ्याप रहेछ भनेर अनि मैले रेकर्ड गरेर अहिले हुन्छ नि गीतहरू मार्फत कसैलाई आफ्नो समस्याहरू सुनाइरहेको छु कि। अनि यो मलाई ड्रग्स भने चाहिँ के जस्तो लाग्यो भने मेरो चाहिँ मेरो मार्फतबाट चाहिँ यो कुरा चाहिँ ड्रग्स भनेको चाहिँ मानसिक रोग हो कि सबैले भन्छ है, मानसिक रोग हो यो अनि यसले क्षति चाहिँ फेरि हुन्छ नि यो जे चलिरहेको छ नि भर्चुअल क्षति पुऱ्याइदिन्छ है, यसले चाहिँ भर्चुअल क्षतिहरू पुऱ्याइदिइरहेको छ कि। मानसिक रोग हो, दिमागले माग्छ तर हामीले यो दिमागले मागेको कारणले गर्दाखेरि कसैलाई प्रभाव पारिदिइरहेको हुन्छ होइन, कसैको क्षति गरिदिन्छ, हामीले गएर घरबाट अब पैसाहरू चोर्ने यो भर्चुअल हो नि त, पैसाहरू चोर्ने, बाइक साइक बेचिदिने होइन, अनि अब त्यही खानको लागि नै अब मम्मीहरूलाई अलि नराम्रो कुराहरू भनिदिने अनि त्यसबाट दराज सराजबाट पैसाहरू ल्याइदिने होइन, त्यो गरिरहेको हुन्छ नि त। अनि यसमा चाहिँ के चलिरहेको हुन्छ भने एउटा खेल चलिरहेको छ कि, मानसिक रोग हो, ड्रग्स र तपाईँहरू बिच चाहिँ एउटा खेल चलिरहेको छ कि। अनि त्यो खेल चाहिँ तपाईँहरूले कहिले जित्नुभयो थाहा छ? जब उयो ढोकाबाट तपाईँहरू भित्र छिर्नु भयो नि त्यति बेला तपाईँहरूले खेल जितिसक्नु भयो कि। अब तपाईँहरूले हुन्छ नि केही गर्नु पर्दैन कि, बस एउटा ट्रफी चाहिँ कसरी उचाल्नु पऱ्यो भन्दाखेरि होइन, खेल जितिसकेपछि त सम्मान स्वरूप एउटा ट्रफी हुन्छ नि, त्यो ट्रफी उचाल्नको लागि चाहिँ तपाईँहरू अब आउने दिनमा चाहिँ हुन्छ नि क्लिन बसेर अनि जिन्दगीमा हामीले लिएर जाने भनेको भने होइन सधैँ मरेपछि चाहिँ लिएर जान्छ जस्तो लाग्छ कि हामीले, किनभने कतिको सम्झना होइन कतिको भावनाहरू र कतिले तपाईँहरूलाई के कुराहरू भनेको हुन्छ नि त्यो आफूसँगै लिएर जाने हो कि खासमा। लास्टमा जल्दाखेरि हाम्रो मस्तिष्कदेखि लिएर सबै कुराहरू जल्छ होइन, अनि त्यति बेलामा चाहिँ हामीले ट्रफी पाउँछौँ। त्यसैले भन्न चाहन्छु मेरो एउटा ऱ्याप थियो होइन, म दुई लाइन गाउन चाहे हुन्छ, सुन्नुहुन्छ? सानो हुँदा मनी राम्रोसँग पढ्थे, सपना के हो भन्यो भने ड्राइभर बन्छु भन्थे, सभ्य थिएँ म, मलाई साथीभाइले बिगार्यो, मेरो लागि तान भन्दै साथीभाइले सिकायो, पहिला फ्रीमा खुवायो फेरि पछि आफै तिरायो, खाँदाखेरि ठिक नखाँदा हड्डी चिलायो।
ड्राइभर बनाउँछु मेरी सानीमा भन्थे, बहुले गर्छु भन्थे आर्मीमा भर्ती, म चाहिँ ड्राइभर भन्दै गाडीमा चढ्थे, आज समयले बनाए मलाई आखिरमा जङ्की, तर हारे छैन अझ जित्ने आश छ, आमाको खसे आँसु टिप्ने आश छ, यो मुर्दा शरीरभित्र भित्री सास छ, म जस्तोको लागि हो यो गीत यथार्थ, हारे छैन अझ जित्ने आश छ, आमाको खसे आँसु टिप्ने आश छ, यो मुर्दा शरीरभित्र भित्री सास छ, म जस्तोको लागि हो यो गीत यथार्थ। तपाईँलाई नयाँ वर्षको एकदम शुभकामना, यति नै भन्न चाहेँ मैले।